नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर। जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। पटक पटक लाइसेन्सको ट्रायल दिँदा पनि एउटा सामान्य गल्तीका कारण धेरैले लाइसेन्स पाएका छैनन्। कहिले 8 आकारमा छुँदा त कहिले खुट्टा भुइँमा टेक्दा अनि कहिले स्टार्ट बन्द हुँदा धेरैले लाइसेन्स पाएका छैनन्। सवारी चलाउन सवारी चालक अनुमति पत्र लाइसेन्स अनिवार्य त हुन्छ, तर सानो त्रुटिका कारण कतिपयले पटक पटक ट्रायल दिँदा पनि लाइसेन्सको परीक्षा पास गर्न सक्दैनन्। तर अब भने अन्य प्रदेशमा जस्तै बागमती प्रदेशमा पनि लाइसेन्समा 70 अङ्कको नयाँ नियम लागू भएको छ। आखिर के छ त 70 अङ्कमा पनि लाइसेन्स पास गर्ने नयाँ नियमका प्रावधानहरू? हेरौँ यो रिपोर्ट। बागमती प्रदेशमा लाइसेन्समा नयाँ नियम लागू। सोमबारबाट 70 अङ्क ल्याउनेले लाइसेन्स पाउने। सामान्य गल्तीमा लाइसेन्स नपाएकाहरूलाई राहत। फागुन 1 गते सोमबारबाट बागमती प्रदेशमा पनि सवारी चालक अनुमति पत्र लाइसेन्समा 70 अङ्क भारको नियम लागू भएको छ। अन्य प्रदेशहरूमा लागू भइसकेको 70 अङ्कको यो नियम बागमती प्रदेशमा भने विभिन्न किचलोको कारण अघि बढ्न सकेको थिएन। तर सोमबारबाट भने किचलो र आलोचनाका बीच यो नियम लागू भएको छ। अब सामान्य गल्तीका कारण पटक पटक ट्रायल दिँदा पनि सवारी चालक अनुमति पत्र नपाएकाहरूले बागमती प्रदेशमा पनि राहत पाउने भएका छन्, जसबाट सेवाग्राहीहरू खुसी भएका छन्। यो त एकदम राम्रो हो अनि यसले चाहिँ जस बिचौलियाहरूको चाहिँ अन्त्य हुन्छ कि जस्तो मलाई लाग्छ। यो बिचमा घुसपेट हुने, त्यसपछि ट्रायलमा कसरी हुन्छ फेल गराउने एउटा उद्देश्य हुन्छ। त्यसपछि चाहिँ यो भित्रको आपसी सेटिङमा चाहिँ लाइसेन्सहरू बाँड्ने अथवा बिक्री गर्ने नै भनौँ, यो यस्तो प्रवृत्तिको चाहिँ अन्त्य हुन्छ कि जस्तो मलाई लाग्छ। सायद यो चाहिँ लागू भयो भने चाहिँ एकदम युवाहरू, हामी जस्तो युवाहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ। मलाई चाहिँ पहिलाभन्दा धेरै ठिक लाग्यो। अब मान्छेले कस्तो कन्फिडेन्ट होइन, एक खालको अब म निकाल्छु भनेर आइरहेको हुन्छ। सामान्य हो नि त, खुट्टा झार्नु भने ठुलो कुरो होइन नि त, रोडमा टेक्न पाइन्छ, सामान्य कुरो। सामान्य कुरोले गर्दा चाहिँ मान्छेहरूले 2 महिना 3 महिना लस भयो नि त। मलाई चाहिँ यो धेरै ठिक लाग्यो, यो गरेको व्यवस्था ठिक लाग्यो। अब लागु चाहिँ हुनु नहुनु, पहिला पनि यस्तो कुरा आएको थियो नि त, पहिला पनि लागु हुन सकेन। अब अहिले पनि लागु भयो भने चाहिँ धेरै ठुलो जियोस्, सर्वसाधारणले धेरै सहज पाउँछ मेरो विचारमा। सानो गल्तीका कारण लाइसेन्स नपाएर दुःख पाइरहेकाहरूले सोमबारबाट 70 अङ्कको प्रणालीबाट लाभ लिन सक्नेछन्। तर 70 अङ्कमा पनि लाइसेन्स पाउन सक्ने प्रावधानलाई भने कतिपय सेवाग्राही र सर्वसाधारणले उचित मानेका छैनन्। अब मलाई चाहिँ के लाग्छ भने अब मैले लाइसेन्स ल्याएको चाहिँ लगभग 10 वर्ष नै भइसक्यो। अब हामीले चाहिँ 8मा नै घुमाएको हो त्यतिखेर। त्यही भएर यो अब 8मै पास गर्न नसक्ने भन्ने पनि छैन। जो राम्रो छ, कन्फिडेन्टली अब ट्रायल दिन सक्छ, उसले त पास अभियसली गरिहाल्छ नै। अब 17मा नै पास गर्नुपर्ने भन्ने त्यस्तो भइहाल्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन। किनकि अब 8मा पनि सबैले अहिलेसम्म जसले लाइसेन्स लिइरहनु भएको छ उहाँहरूले त 8मा घुमाएर नै लेख्नु भएको हो। अब यति 8मा नै घुमाउँदा पनि त मान्छेहरूले अब एक्सिडेन्टहरू त भइरहेको छ होइन, त्यति राम्रो छैन। अझै अब त्यो अब समग्रमा भनियो भने त यहाँ 8मा नघुमाउँदाकन बाहिरबाट पनि मान्छेहरूले लाइसेन्स लिन्छन्। अब यस्तो छ देशको स्थिति त तपाईँहरू सबैलाई थाहा छ, हामीलाई पनि थाहा छ। त्यही भएर 70 मार्क्स नै गर्नुपर्छ भन्ने चाहिँ छैन, किनकि त मान्छेले त गर्ने मान्छेले त 8मा पनि त गरिरहेछ नि होइन। त्यही भएर 70मा गरिरहनु आवश्यक छ जस्तो मलाई चाहिँ लाग्दैन। सवारी लाइसेन्स लिने नियम चाहिँ पहिला पनि कडै थियो, हेर्नुहोस् है। कडा भयो कि मलाई राम्रो लाग्छ, किनभने अब ज्यानको सवाल हुन्छ यसमा, आफ्नो पनि ज्यानको कुरा हुन्छ, अरू बाहिर सडकमा हिँड्नेको पनि ज्यानको सवाल हुन्छ। हाम्रो देशमा अहिले लाइसेन्स दिने चाहिँ नियम चाहिँ ज्यादै फितलो छ, कडा छैन। यो एकदमै कडा गर्नुपर्छ। पहिला लाइसेन्स लिँदाखेरि हामीले 36 सालमा लाइसेन्स लिँदाखेरि तैँले सडकमा चाहिँ नि
हिँडिराखेको एउटा मुसा पनि मार्न पाउँदैनस् तैँले त यति भनेर चाहिँ त्यति कन्फिडेन्सको इन्टरभ्यूहरू चाहिँ नि हुन्थ्यो। अब लिखित पनि हुन्थ्यो हेर्नुहोस् है। अब त्यस्तो कडा थियो। अब ट्रायल दिने बेलामा हाम्रो गाडी सडकमा कहाँ गुडाउने भनेर चाहिँ जुन प्रहरी कार्यालयले निर्धारण गर्थ्यो त्यसमा चाहिँ नि मान्छेलाई राखेर चाहिँ नि गाडी हाँकेर चाहिँ नि हिँड्नु पर्थ्यो। उनीहरूलाई चाहिँ चित्त बुझ्यो भने पास छ सर भनेर सलाम ठोक्थ्यो। त्यो सलाम ठोकेपछि अनिखेरि हामी चाहिँ नि लाइसेन्स लिनको लागि हामी योग्य हुन्थ्यौँ। अहिले लाइसेन्स त कता नक्कली लाइसेन्स रे के रे लौ त भनौँ भने नेपालमा नियम एकदम फितलो खुकुला भएर गएको हुनाले हाम्रो समाज क्वालिटीहीन हुँदै गइरहेछ। अब मोटरसाइकल स्कुटर तथा मोपेडका लागि कुल अङ्कभार 100मा 70 अङ्क प्राप्त गर्ने प्रशिक्षार्थीले लाइसेन्स पास गर्नेछन्। बागमती प्रदेश सरकारले तयार पारेको निर्देशिका अनुसार मोटरसाइकल स्कुटर र मोपेड चालकले घुमाउरो 8 आकारमा 2 पटकसम्म छोएमा अनुतीर्ण भइँदैन, तर 10 अङ्क घट्नेछ। 2 पटक भन्दा बढी उक्त रेखा छोएमा सवारीको टायर अंकित रेखा भन्दा बाहिर गए, 1 पटक भन्दा धेरै पटक खुट्टाले भुइँमा टेकेमा सवारी बन्द भएमा भने अनुतीर्ण हुनेछ। यस्तै ट्राफिक संकेत पालना नगरेको खण्डमा 15 अङ्क घटाइनेछ। घुम्तीमा साइड लाइट नबालेको खण्डमा 10 अङ्क घटाइनेछ, तर त्यस्तो अवस्थामा अंकित रेखा छोयो भने अनुतीर्ण हुनेछ। कार जीप डेलिभरी भ्यानको हकमा भने घुमाउरो 8 आकारमा 2 पटकसम्म अंकित रेखा छोए पनि अनुतीर्ण भइँदैन, तर प्रत्येक पटक 5 अङ्कको दरले 10 अङ्कभार घट्नेछ। निर्देशिका अनुसार घुम्तीमा साइड लाइट नबालेमा 10 अङ्क, ट्राफिक संकेत पालना नगरेमा 15 अङ्क घटाइनेछ। चारपाङ्ग्रे सवारी चालकले उकालोमा रोकिएको अवस्थामा सवारी साधन अगाडि बढाउँदा सवारीको पछाडिको टायर 6 इन्च भन्दा पछाडि सरेमा र तोकिएको रेखा नागी सवारी रोकेमा अनुतीर्ण हुनेछन्। साथै 1 पटक भन्दा धेरै सवारी बन्द भएमा पनि अनुतीर्ण हुनेछन्। ट्रायल सम्बन्धी जानकारी भएको मान्छेलाई चाहिँ यो सिस्टमले राम्रै हो, किनभनेदेखि सानोतिनो मिस्टेकमा पनि फेल गर्ने प्रथा भइरहेको छ होइन। अहिलेको यो जुन 70% गर्दाखेरि सानोतिनो मिस्टेकलाई चाहिँ अलि कन्टिन्यू गरेको छैन कि भन्ने मतलब त्यो मिस्टेकलाई चाहिँ मार्क चाहिँ घटाउने, फेल चाहिँ होइन। जस्तै अब 8मा चाहिँ 1 पटक खुट्टा छुट्दाखेरि चाहिँ उसलाई फेल चाहिँ हुँदैन, मार्क चाहिँ घट्छ होइन। त्यो मार्क घट्दै जान्छ। अनि उकालोमा पनि स्टार्ट बन्नुभयो भने पहिले चाहिँ फेलै गर्थ्यो होइन, अहिले चाहिँ मार्क मात्रै घट्छ अनि दुईचोटि स्टार्ट बन्नुभयो भने मात्रै फेल हो। ट्रायल सेन्टर बिचौलिया र केही यातायात कार्यालयको स्वार्थका कारण अन्यलग्रस्त बनेको 70 अङ्कको यो नियम बागमती प्रदेशको नयाँ सरकारले कार्यान्वयनमा ल्याएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागको पटक पटकको निर्देशन र दबावपछि बागमती प्रदेशमा पनि 70 अङ्कभारको नियम लागू भएको हो। चौतर्फी आलोचनाका बीच बागमती प्रदेश अन्तर्गतको श्रम, रोजगार तथा यातायात मन्त्रालयले सबै यातायात कार्यालयहरूलाई यो नियम लागू गर्न भने परिपत्र जारी गरिसकेको छ। 70 अङ्कको नियम ए, बी र के वर्गका सवारी साधनका लागि मात्र लागू हुने बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात मन्त्रालयले बताएको छ। 70% भन्ने सवारी चालक अनुमति परीक्षा सञ्चालन कार्यविधि 2077 चाहिँ हामीले असोजमा पहिलोचोटि लागू गर्न प्रयास गरेका थियौँ। त्यसपछि 2 चोटि फेरि मङ्सिरमा पनि प्रयास गरियो र अहिले अन्तिम पटक चाहिँ मुख्यमन्त्री कार्यालयले एउटा समिति गठन गरेको थियो। अन्य प्रदेशमा यसको लागू भएको अवस्था के छ र यसमा चाहिँ लागू गर्नलाई के छ, लागू गर्न उपयुक्त छ कि छैन भन्ने एउटा समिति गठन गरेको थियो श्रम, रोजगार, यातायात मन्त्रालयको सचिवको नेतृत्वमा। त्यो समितिले मुख्यमन्त्री कार्यालयमा प्रतिवेदन बुझाएको थियो र समितिले लागू गर्न उपयुक्त भन्ने प्रतिवेदन दिएपछि मुख्यमन्त्री कार्यालयले हामीलाई 10 महिना 23 गते चाहिँ पत्राचार गरेर फागुन 1 गतेदेखि लागू गर्ने भन्ने खालको परिपत्र प्राप्त भएपछि हाम्रो मन्त्रालयले 24 गते निर्णय गरेर फागुन 1 गतेदेखि बागमती प्रदेशका सम्पूर्ण कार्यालयमा यो सवारी चालक अनुमति पत्र 2077 अनुसार ए, बी र हाम्रो के क्याटेगोरीको लागि मात्रै हो। यो अन्य क्याटेगोरीको लागि साबिकै कार्यविधि लागू हुन्छ। 3टा क्याटेगोरीको लागि यो कार्यविधि फागुन 1 गतेदेखि लागू गर्ने भनेर निर्णय भएर हाम्रा सम्बन्धित यातायात कार्यालयहरूमा परिपत्र भएको छ। सामान्य त्रुटि जो चाहिँ सवारी चालकले सहजै रूपमा सवारी चलाउन सक्छ होइन, फिल्डमा अथवा बाहिर पनि सहजै रूपमा चलाउन सक्छ। तर ट्रायल सेन्टरमा गएपछि सामान्य त्रुटि हुँदाखेरि जो मेजर त्रुटि होइन, जसले चाहिँ एक्सिडेन्ट गराउने अथवा ठुलो घटना गराउने खालको हुँदैन, सामान्य त्रुटि गर्दाखेरि पनि धेरै परीक्षार्थीहरू फेल हुने अवस्था आइसके पछाडि यसलाई सामान्य त्रुटिलाई मिनिमाइज गरेर
जो चाहिँ क्यापेबल छ त्यसरी पास हुने गरी एउटा कार्यविधि बनाएको छ यातायात व्यवस्था विभागले। त्यसमा सबै नम्बर माइनस गर्दै जाने 70% तपाईँहरूले हामीलाई सबैले अर्थ छ 70% मार्क्स ल्यायो भने पास हुने। त्यसमा चाहिँ त्यति अब सहजै बनाए पनि छैन। त्यो चाहिँ अब सामान्य चलाउन जान्ने जो चाहिँ क्यापेबल छ ड्राइभिङ गर्न सक्ने त्यस्तो खालको मान्छेले पास गर्ने र जो जान्दै जान्दैन जो चाहिँ असक्षम छ त्यो चाहिँ त्यो 70% पास हुने अवस्था छैन। यसले चाहिँ अलिकति जनतालाई अहिले लामो समयदेखि पुरिराख्नु परेको छ। एउटा चाहिँ सवारी चालक अनुमति पत्र बेगर पनि त्यसको प्रतीक्षामा चाहिँ धेरै समय कुर्नुपर्ने छ र धेरै सङ्ख्यामा फेल हुने अवस्था छ। त्यसलाई अलिकति मिनिमाइज गर्छ र सामान्य त्रुटिमा पनि फेल हुने कुरालाई न्यूनीकरण गरेर जो चाहिँ चालक क्यापेबल छ त्यसले चाहिँ सहज रूपमा अब चाहिँ लाइसेन्स प्राप्त गर्न सक्छ। त्यसले गर्दाखेरि जो सवारी सञ्चालन गर्न प्रतिरत छन् उनीहरूलाई चाहिँ अलि सहज हुन्छ पहिलाको भन्दा भन्ने हाम्रो पनि अपेक्षा छ। र बाहिर चाहिँ अब यही नेपालभित्र पनि लगभग अरू प्रदेशमा कार्यान्वयनमा गइसकेका हुनाले हामीले मात्रै फरक विधि राख्न पनि न्यायोचित हुँदैन। सवारी चालक अनुमति पत्र लाइसेन्स प्राप्तिका लागि 70 अङ्कको नियम लागू हुँदा सेवाग्राहीले सहजै लाइसेन्स लिन सक्ने विश्वास गरिएको छ। ट्रायलमा अनुत्तीर्ण हुने संख्या धेरै हुँदा यातायात कार्यालयमा भिड धेरै हुने अवस्था र बिचौलियाहरूको बिगबिगी यो नियमले नियन्त्रण हुने सम्भावना बढेको छ। नियम लागू गर्न सबै तयारी भइसकेको छ। यो नियम लागू हुँदा सेवाग्राहीहरू पनि खुसी देखिएका छन्। तर यो नियम लागू भइरहनेमा भने उनीहरू अझै पनि ढुक्क हुन सकेका छैनन्। योभन्दा अगाडि चाहिँ के थियो भने अलिकति सानो गल्ती भयो भने पनि अलिक उकालोमा इन्डिकेटर अलिक ढिलो किन बालिस, छिटो किन बालिस, खुट्टा किन छिटो राखिस्, ढिलो राखिस्, विभिन्न कारणले गर्दाखेरि चाहिँ फेल गराइदिने एउटा प्रचलन थियो होइन। अब यो सिस्टम आएपछि चाहिँ अब धेरैजना पास हुने मैले सम्भावना देखेको छु। तर पनि मलाई अहिले पनि सन्देह छ। सन्देह के छ भने योभन्दा अगाडि पनि यो कुरा लागू हुने कुरा थियो। तर यो बिचौलियाहरूको यस्तो बिगबिगी छ, मन्त्रीलाई समेत प्रभाव पार्ने, सरकारलाई नै प्रभावित पार्नेसम्मको यो यस्तो भनौँ योजनाबद्ध रूपमा उनीहरू लागेका छन् बिचौलियाहरू। र अहिले पनि यो कार्यान्वयन यति सहज हुन्छ भन्ने त म निर्धक्कसँग भन्न सक्छु। यो कार्यान्वयन भयो भने पनि यसमा विभिन्न अरू बखेडाहरू झिकेर यसमा अवरोध गरिन्छ र म यसमा अहिले निर्धक्क छुइनँ जुन तपाईँले प्रश्न गरिदिनु भएको छ। यदि यो लागू भइदियो भने म मात्रै होइन यो नेपालभरि नै धेरै युवाहरू जुन अनेकौँ कति दिनसम्म चाहिँ होल्ड गरेर राखिन्थ्यो, समय बचत हुन्थ्यो, आर्थिक रूपमा उनीहरूको सहुलियत हुन्थ्यो भन्ने मलाई लाग्छ। ट्रायलमा 70 अङ्कको नियम लागू हुँदा सेवाग्राहीले धेरै झन्झट बेहोर्नु पर्ने छैन। सरकारको काम पनि चुस्त दुरुस्त भएर बिचौलियाको प्रभाव पनि बिस्तारै कम हुँदै जाने विश्वास गरिएको छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारीको रिपोर्ट। हो मोटरसाइकल, स्कुटर र मोपेड चालकले घुमाउरो 8 आकारमा 2 पटकसम्म छोएमा अनुत्तीर्ण भइँदैन, तर 10 अङ्क घट्नेछ। 2 पटकभन्दा बढी उक्त रेखा छोएमा सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गए, 1 पटकभन्दा धेरै पटक खुट्टाले भुइँ टेकेमा सवारी बन्द भएमा भने अनुत्तीर्ण हुनेछ। यस्तै ट्राफिक सङ्केत पालना नगरेको खण्डमा 15 अङ्क घटाइनेछ। घुम्तीमा साइड लाइट नबालेको खण्डमा 10 अङ्क घटाइनेछ। तर यस्तो अवस्थामा अङ्कित रेखा छोयो भने अनुत्तीर्ण हुनेछ। र यो नियम सोमबारबाट बागमती प्रदेशका सबै यातायात कार्यालयहरूमा लागू भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि गुणस्तरहीन औषधि सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। औषधि रोग निको पार्ने प्रमुख अस्त्र हो। मानिस बिरामी हुँदा उपचार गर्न अस्पताल जान्छ र चिकित्सकको सल्लाहमा औषधि खान्छ। कतिपय अवस्थामा सामान्य स्वास्थ्य समस्या हुँदा मानिसले चिकित्सकको सल्लाह बिनै पनि पसलबाट औषधि किनेर खाने गरेका छन्। तर नेपाली बजारमा पाइने केही औषधि मापदण्ड विपरीत र कमसल पाइएको छ। यस्तो औषधिले बिरामीको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। यसको सेवनले मानिसको ज्यान समेत जान सक्छ, साथै मानिस दीर्घरोगी पनि हुन सक्छन्। तर किन भइरहेको छैन यस्ता औषधि उप नियमन? के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। नेपाली बजारमा कमसल औषधिको बिगबिगी।
9% भन्दा बढी औषधि मापदण्ड विपरीत। बिरामीको स्वास्थ्यमा गम्भीर असरको जोखिम। नेपालमा पछिल्लो समय मापदण्ड विपरीतका औषधिको बिक्री वितरण बढेको छ। यो हामीले लगाएको आरोप होइन। औषधि व्यवस्था विभागको तथ्याङ्कले पनि अस्पतालमा बिक्री वितरण भइरहेका औषधि मध्ये 9% औषधि कमसल देखिएको छ। औषधि व्यवस्था विभागले बजारमा देखिएका त्यस्ता औषधि बिक्री वितरणमा रोक लगाउने त गरेको छ, तर प्रयोग भइसकेपछि मात्र औषधि परीक्षण हुने हुँदा त्यसले स्वास्थ्यमा पर्ने असरका बारेमा भने यकिन हुन सकेको छैन। नेपालमा वर्षेनी खपत हुने 70 अर्ब रुपैयाँको औषधि मध्ये 7 अर्ब रुपैयाँ बराबरको औषधि मापदण्ड विपरीतका भएको पुष्टि भएको छ। औषधि व्यवस्था विभागका अनुसार नेपालमा प्रयोग हुने 9% औषधि मापदण्ड विपरीत बजारमा लगिएको पाइएको हो। विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 918 औषधिको परीक्षण गर्दा 9.5% अर्थात् 87 औषधि न्यून गुणस्तरको पाइएको थियो। यस्तै आर्थिक वर्ष 2077-78 मा 739 औषधिको परीक्षण गर्दा 20.7% अर्थात् 153 औषधि सब स्ट्यान्डर्ड पाइएको थियो। यो समय कोरोना काल भएको हुँदा स्यानिटाइजर लगायत अन्य औषधि बढी कमसल भेटिएको विभागको भनाइ छ। यस्तै आर्थिक वर्ष 2078-79 मा पनि 634 औषधि परीक्षण गर्दा 52 अर्थात् 9% औषधि मापदण्ड विपरीतको पाइएको थियो। औषधि व्यवस्था विभागले वार्षिक 1000 औषधि परीक्षण गर्ने गरेको छ। मापदण्ड नपुगेका औषधिलाई बजारबाट फिर्ता गरेको रेकर्ड पठाउन लगाएर मात्र औषधि कम्पनीलाई पुनः औषधि उत्पादनको जिम्मा दिने गरेको विभागको भनाइ छ। हाम्रो चाहिँ जुन तोकिएको मापदण्ड हुन्छ त्यो मापदण्ड पुरा नभएको औषधिहरू हो। अब यो चाहिँ यसो छ, WHO GMP हामीले जुन भन्छ कुशल उत्पादन अभ्यासहरू जुन छ त्यसमा पनि यसो कमसल हुनसक्छ औषधि भन्ने चाहिँ प्रावधानहरू चाहिँ छ। त्यो विश्वव्यापी नै मान्यता हो। औषधिहरू कमसल हुनसक्छ। किन कमसल हुनसक्छ त भन्दा औषधि उत्पादन गर्ने एउटा किसिमको चाहिँ वातावरणमा बन्छ भने उत्पादनभन्दा बाहिर जुनको त्यसको चाहिँ म्याद नसकिन्जेलसम्म विभिन्न अन्य वातावरणमा चाहिँ औषधि रहन सक्छ। त्यसमा चाहिँ तापक्रमहरू उचित नहुन सक्छ, आर्द्रताहरू नहुन सक्छ। त्यसले गर्दा नि औषधिहरूको चाहिँ तोकिएको मापदण्ड चाहिँ पुरा हुँदैन। कुनै कुनै औषधिहरूको चाहिँ भित्रको चाहिँ सार तत्त्व ठिक छ, तर चाहिँ चक्कीहरू चाहिँ खोल्दाखेरि चाहिँ चाँडै फुट्ने, खोल्दाखेरि फुट्न चाहिँ फुट्यो तर चक्की चाहिँ 2 टुक्रा भयो भने त्यो पनि मापदण्ड विपरीतको भन्छ। एउटा चक्कीको चाहिँ त्यो कडापना पनि एउटा चाहिँ नफुट्ने गरी औषधिको चाहिँ त्यो बट्टा जुन चाहिँ बट्टाबाट झिक्दाखेरि नफुट्ने गरी चाहिँ हुनुपर्छ। पनि त्यस्ता विभिन्न मतलब चाहिँ परिधिमा हामी चाहिँ प्यारामिटरहरूमा हामीले चाहिँ त्यो मापदण्डहरू तोकेको हुन्छौँ। तर विशेष गरी चाहिँ सबभन्दा संवेदनशील चाहिँ अवस्था कस्तो हो भने यदि औषधिहरू छ त्यसको सार तत्त्वमै कम हो। तपाईँको चाहिँ यति यसमा चाहिँ यति 500 mg हुनुपर्छ, त्यसमा 500 mg भइदिएन होइन, त्यसमा 300 mg मात्रै भयो। हाम्रो सबै प्रकृतिका औषधिहरू हेरेर चाहिँ हाम्रो 9% हो। त्यसमध्येमा चाहिँ केही चाहिँ औषधिहरूका चाहिँ यस्तै किसिमको सिरियस मतलब चाहिँ किसिमको मापदण्ड नपुगेका छन्। जस्तो एसेनिक सार तत्त्वै कम भएको पनि केही हामीले भेटेका छौँ भने केही चाहिँ पेटमा गएर नगुलेको पनि भेटेका छौँ भने कतिपय अवस्थामा चाहिँ उही फुट्ने पनि हामीले भेटेका छौँ। त्यसैले मूल रूपमा हामीले चाहिँ उहाँहरूलाई यस्तो अवस्थामा चाहिँ औषधिहरू चाहिँ बजारबाट चाहिँ फिर्ता गर्न चाहिँ भन्छौँ र सँगसँगै हामीले चाहिँ सार्वजनिक सूचनाहरू पनि गरिन्छ यस्तो अवस्थामा। र त्यो गर्दाखेरि चाहिँ सार्वजनिक सूचनाको अर्थ के हो त, सबै ठाउँमा औषधि व्यवस्था विभाग पुग्या हुँदैन र त्यो चाहिँ मतलब चाहिँ तात्विक रूपमा त्यो औषधिले लामो समय खायो भने त त्यसले असर नगर्ने भयो। त्यसैले बजारमा त्यो गर्नु भएन र चाहिँ विक्रेताले पनि त्यस्ता औषधिहरू सूचना प्राप्त गर्ने बित्तिकै चाहिँ त्यो औषधि चाहिँ बिक्री वितरण गर्नु चाहिँ भएन। त्यो हामीले गर्छौँ र सँगसँगै उत्पादकहरूलाई चाहिँ हामीले भन्छौँ तपाईँहरूको चाहिँ के कारणले गर्दा चाहिँ त्यो औषधिमा त्यस्तो खराबी देखिएको हो, त्यो खराबीको लागि चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्टिगेसन गर्नुहोस्, कति बजारमा छ त्यसलाई चाहिँ फिर्ता बोलाउनुहोस् र फिर्ता गरेको रेकर्डहरू नष्ट गरेको रेकर्ड हामीलाई दिनुहोस् भनेर हामीले चाहिँ त्यस्तो अहिले चाहिँ त्यस्तो विधिहरू हामीले अप्नाइरहेछौँ। नेपालमा 122 वटा औषधि उद्योग दर्ता भएकोमा 83 वटा सञ्चालनमा छन्। औषधि उद्योगहरूले करिब 5761 ब्रान्डका औषधिहरू नेपाली बजारमा पठाउँछन्। आयुर्वेदिक औषधि उत्पादन गर्ने 196 कम्पनी दर्ता भएकामा 56 वटा मात्र सञ्चालनमा छन्। विभागले यी उद्योगले बजारमा पठाइसकेका औषधिको नमुना राष्ट्रिय औषधि परीक्षणका लागि औषधि प्रयोगशालामा पठाउने गरेको छ।
प्रयोगशालाका अनुसार वातावरण अनुकूल भण्डारण गर्न नसक्नु र उत्पादन प्रक्रियामा कडाई नगर्नु नै कमसल औषधि बढी भेटिनुको मुख्य कारण हो। औषधि व्यवस्था विभाग छ, त्यस्तै चाहिँ विभिन्न अन्य चाहिँ सरकारी निकायहरूबाट चाहिँ प्राप्त भएका चाहिँ स्याम्पलहरू, त्यस्तै अब हामी आफैले पनि बजारबाट गएर ल्याएको चाहिँ स्याम्पलहरू पनि हामीले चाहिँ टेस्ट गर्ने गरेका छौँ। र यसरी चाहिँ टेस्ट गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अपनाउने विधि भनेको के हो त भने मैले चाहिँ एउटा चाहिँ आधिकारिक ग्रन्थ जसलाई चाहिँ फार्माकोपिया भन्छौँ, त्यो फार्माकोपियामा उल्लेख गरिएका जुन चाहिँ विधिहरू छ हैन, अब त्यही विधिअनुसार चाहिँ हामीले चाहिँ टेस्ट गर्ने गर्छौँ। र यसरी चाहिँ टेस्ट गर्दाखेरि अब अहिलेसम्म चाहिँ अब हामीले चाहिँ अब हरेक वर्ष चाहिँ अब हामीले त्यति धेरै अब जति चाहिँ गर्न सक्नुपर्ने हो, जति चाहिँ सङ्ख्यामा चाहिँ हामीले चाहिँ टेस्ट गर्नुपर्ने हो त्यति चाहिँ अब हामीले गर्न सकेको अवस्था छैन। र अहिले चाहिँ ट्रेन हेर्दाखेरि चाहिँ हामीले के भने जस्तो चाहिँ वर्षको चाहिँ 700, 800, 1000सम्म चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ टेस्ट चाहिँ गर्दै चाहिँ गरेका छौँ। बढ्नुको कारणमा चाहिँ एउटा चाहिँ के हुन्छ भने जस्तो अब हाम्रो चाहिँ एउटा ठुलो चाहिँ फ्याक्टर चाहिँ के छ, जस्तो स्टोरेजको प्रब्लम हुनसक्छ। जस्तो तपाईँको चाहिँ अब उत्पादकले त सही किसिमले चाहिँ उत्पादन गरे पनि हुनसक्छ, किनभने उत्पादकले चाहिँ सकेसम्म आफ्नो प्रोडक्ट चाहिँ यो कमसल होस् भन्ने त चाहँदैनन् हैन। र कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने तपाईँको चाहिँ अब हाम्रो अलिकति यो स्टोरेजको कारणले हैन चाहिँ अब ट्रान्सपोर्टमा चाहिँ अलिकति चाहिँ गडबडी भएको कारणले, किनभने अब हामीसँग त्यो सिस्टम एउटा चाहिँ डेभलप भइसकेको छैन हैन, गुड फार्मेसी प्र्याक्टिस भन्ने त्यसो भएको छैन। र त्यो कारणले गर्दाखेरि पनि जहाँबाट चाहिँ त्यो स्याम्पलहरू चाहिँ उठाइन्छ त्यहाँबाट आएको चाहिँ स्याम्पलहरू चाहिँ त्यसरी चाहिँ फेलुर हुने चान्सेस पनि त्यो धेरै छ। एउटा कारण त्यो पनि हुनसक्छ। अर्को कारण चाहिँ के हुनसक्छ, तपाईँको चाहिँ उत्पादनमै चाहिँ जुन चाहिँ हाम्रो चाहिँ उत्पादन गर्ने जुन प्रक्रियाहरू छ, जुन प्रोसेस छ, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस जसलाई भन्छ, त्यो गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस चाहिँ यदि तपाईँको सही किसिमले त्यसलाई चाहिँ हुबहु चाहिँ राम्रोसँग चाहिँ पालना गरिएन हैन, उत्पादन गर्दाखेरि जुन अपनाउनु पर्ने विधिहरू हो त्यो अपनाउनु पर्ने विधिहरू पनि राम्रोसँग चाहिँ अपनाइएन भने पनि प्रोडक्टहरू चाहिँ फेल हुने सम्भावना चाहिँ धेरै रहन्छ। मानिस बिरामी हुँदा सर्वप्रथम अस्पताल जान्छ र चिकित्सकको सल्लाहमा औषधि खान्छ भने कतिपय अवस्थामा बिना सल्लाह औषधि खाने गर्छन्। औषधिलाई रोग निको पार्ने प्रमुख अस्त्रको रूपमा लिने गरिन्छ, तर बजारमा पाइने औषधि नै मापदण्ड विपरीतका छन् या छैनन् कसैलाई थाहा छैन। औषधि विभागले पनि बजारमा गइसके पश्चात नै औषधिको परीक्षण गर्ने गरेको छ। यस्तोमा बिरामीको स्वास्थ्यमा कमसल औषधिले नकारात्मक प्रभाव पार्न सक्छ, यसबाट मानिसको ज्यान समेत जान सक्छ, साथै मानिस दीर्घरोगी पनि हुन सक्छन्। यसरी कमसल औषधिको असर बिरामी र उपभोक्तामा देखिए वा यसले बिरामी र उपभोक्ता झन बिरामी भए यसको जिम्मेवार को हुने? सरकार वा औषधि उत्पादक कम्पनी? यसको जवाब तत्काल खोजिन आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सन्तोष अंकितका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, आम मानिसलाई कुन औषधि सूचीकृत छ छैन यो कमसल हो होइन त्यो थाहा हुँदैन। यसको नियमन गर्नेले पनि बजारमा गइसकेपछि मात्र औषधिको परीक्षण गर्ने गरेको छ, जसका कारण मापदण्ड विपरीतका कमसल औषधिहरूको बिक्री वितरण बढेको छ। अस्पतालमा समेत बिक्री वितरण हुने औषधिमा करिब 9% औषधि कमसल देखिएको औषधि व्यवस्था विभागको तथ्याङ्क छ। तसर्थ यसको नियमनमा विभागको चासो जाओस् र कमसल औषधि उत्पादन गर्ने उप हदैसम्मको कारबाही होस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।